नमस्कार अनलाइन तपाईलाई स्वागत छ आजको यो भिडियोमा अर्को तीर्थस्थलहरू मध्ये एक जानकी मन्दिरको बारेमा विस्तृत रूपमा तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु दर्शक दिन जानकी मन्दिर देवी सीतालाई समर्पित हिन्दू मन्दिर हो जानकी मन्दिरको मुख्य मन्दिर वरिपरि करिब सत्तरवटा मन्दिरहरू छन् मन्दिरको नाम पौराणिक राजा जनकको नाममा राखिएको छ मन्दिर विश्वभरका हिन्दूहरूको लागि सबैभन्दा ठुलो तीर्थ तीर्थस्थल भएको छ यो यसको मन्दिर र पोखरीको लागि प्रसिद्ध रहेको छ मन्दिर चम्किलो सेतो रङमा रङ्गिएको छ र लगभग चार हजार आठ सौ साठी वर्ग फिट क्षेत्रफल ओगेटिएको छ दर्शकबिन यो पूर्णयाता ढुङ्गा र सङ्घ मर्मरले बनेको तीन तले संरचना हो यस मन्दिरलाई नेपालमा राजपूत वास्तुकलाको सबैभन्दा महत्वपूर्ण नमुना मानिन्छ यो पुरातन शिल्प कौशलको प्रतीक हो यो मन्दिर जमिनबाट पचास मिटर अग्लो छ र यसमा साठीवटा कोठाहरू छन् जुन सबै रङ्गीन काँच सुरुचिपूर्ण र पुरात चित्रहरूले सजिएको छ र उत्कृष्ट नकासीले कुदिएको पनि छ जानकी मन्दिरको सम्पूर्ण संरचनाले क्लासिकल र डिजाइनको उत्कृष्ट मिश्रण झल्काउँछ दर्शकबिन जानकी मन्दिरको इतिहास के छ त यसको बारेमा केही कुरा गरौँ पौराणिक कथा र पुराणका अनुसार जनकपुर देवी सीताको जन्मस्थल हो रामायणका अनुसार जनकपुर पराक्रमी राजा जनकको राज्य थियो जसले ज्योतियोग खेतमुनि शिशु सीतालाई पत्ता लगाएका थिए सोह्र सय सन्ताउन्न इस्वीमा देवी सीताको सुनको मूर्ति भेटिएको थियो पौराणिक कथा अनुसार देवी सीताको तस्बिर फेला पार्ने सन्यासी सुरकिशोर दास हुन् उनी आधुनिक जनकपुरका संस्थापक र सीता उपासनाको बारेमा लेख्ने कवि पनि हुन् अहिलेको मन्दिर सुनको मूर्ति भेटिएको ठ्याक्कै त्यही ठाउँमा उभिएको छ मन्दिरको पवित्र स्थानलाई यो हिन्दू देवता पृथ्वीमा आफ्नो समयमा बसेको ठाउँ मानिन्छ भारतको टिकमगढ राज्य किरानी बृसा भानुदेवीले सन् उन्नाइस सय दसमा मन्दिरको निर्माणको आदेश दिएकी थिइन् नौ लाख नौ हजार रुपियाँको लागतमा मन्दिर निर्माण भएको हो त्यसैले यो मन्दिरलाई नौलाखा मन्दिर भनेर पनि यस स्थलमा राजा जनकले शिव धनुषको पूजा गरेको पनि मिथकहरूको दावी रहेको छ दर्शकबिन यो मन्दिर धनुषा जिल्लाको जनकपुर धाममा अवस्थित छ मन्दिर देशको तराई क्षेत्रमा अवस्थित छ यो नेपालको मिथिला क्षेत्रमा पर्छ मन्दिर राष्ट्रको दक्षिण पूर्वी भागमा अवस्थित रहेको छ यो काठमाडौँ उपत्यकाबाट करिब दुई सय पच्चिस किलोमिटर टाढा छ यस पवित्र स्थल वरिपरि ऐतिहासिक र पौराणिक महत्त्वका करिब एक सय पन्ध्र पुरातन पोखरीहरू समेत रहेका छन् आमको बगैँचाको आकर्षणका साथ मन्दिरले पर्यटकलाई पनि आकर्षण गर्ने गर्छन् जानकी मन्दिर कोइरी वास्तुकलाको महत्वपूर्ण नमुना हो चम्किलो सेतो रङको मन्दिर मुगल र कोइरी गुम्बजको मिश्रित शैलीमा बनेको छ यो पवित्र स्थानको सबै साठी कोठाहरू नेपालको झण्डाले सजाइएको छ मन्दिरको मुख्य मन्दिरमा देवी सीता भगवान राम र रा लक्ष्मणको धर्म ग्रन्थ समेत रहेको छ यो रङ्गीन गिलास नकासी चित्रकारी सुन्दर जारी झ्याल र रा बुर्जसँग राम्ररी सजाइएको छ जानकी मन्दिरको अगाडिको आँगन खुला र खुला ठाउँको ठुलो क्षेत्रसँग मिल्छ मन्दिरको अगाडिको पखेटा सेतो अनुहार र बुर्ज भनिने चारवटा टावर जस्तो संरचना भएको डिजाइनमा पूर्णता समिति रहेको छ मन्दिरको परिधिमा गुम्बज आकारको संरचनाहरू विभिन्न साना मन्दिरहरू र मन्दिरहरू पनि अवस्थित छन् मन्दिर परिसरमा प्रवेश गर्न मन्दिरमा दुईवटा प्रवेशद्वारहरू रह रहेको छ पूर्व प्रवेशद्वारमा आर्क जस्तो संरचना सहित अग्लो अग्लो ढोकाहरू रहेको छ उत्तर पूर्व प्रवेशद्वार रूप संरचना र आकारको हिसाबले पूर्व प्रवेशद्वार जस्तै छ जोडने फुलले केन्द्रीय मन्दिरलाई धर्मशाला र अन्य सहायक तीर्थ स्थलहरू समेत जोड्छ केन्द्रीय मन्दिर परिसरको ढोकामा पश्चिम वास्तुकलामा जस्तै गुलाबको झ्याल जस्तै रङ्गिन काँच छ भगवान राम र सीताको विवाहको पुरातन मिथिला कला र एनिमेसन फिल्मको दस्तावेजीकरण गर्ने एउटा सानो सङ्ग्रहालय पनि छ यहाँ हरेक वर्ष नेपाल भारत श्रीलङ्का र अन्य देशबाट हजारौँ तीर्थयात्रीहरू भगवान राम र देवी सीताको पूजा र भक्ति गर्न आउने गर्दछन् धर्मग्रन्थमा जनकपुर नगरीको उल्लेखले देश र विश्वका विभिन्न भागबाट हजारौँ भक्तजनहरू आकर्षित गर्ने श्रेय रहेको छ यस पवित्र हिन्दू मन्दिरको दर्शन गर्न संसारको हरेक कुनाबाट यात्रीहरू आउने गर्छन् विवाह पञ्चमीका लागि नोभेम्बर र डिसेम्बर महिनामा नेपाल र भारतबाट आउने दर्शनार्थीहरूको भिड समेत मन्दिरमा हुने गर्छन् विवाह पञ्चमी यो वार्षिक उत्सव हो जसमा देवी सीता र रा भगवान रामको विवाह मनाइन्छन् यस दिन धेरै पवित्र संस्कार र अनुष्ठानहरू गरिन्छन् यस दिन मन्दिरको भित्री भागमा राखिएको सीताको मूर्तिको पूजा गर्न ठुलो संख्याहरूमा तीर्थयात्रीहरू मन्दिरमा आउने गर्दछन् यस विशेष अवसरका लागि उनीहरूको उत्कृष्ट जलवनत साडीहरूमा सजिएका महिलाहरू मन्दिरमा आउने गर्छन् यो हो एसआरआर मिडियाद्वारा सञ्चालित प्रदेश अनलाइन न्युज